सोचे अनुसार गर्नुपर्छ र गरे अनुसार हुनुपर्छ। नमस्कार साथीहरू, मेरो नाम हो अयोध्या। तपाईलाई स्वागत छ द स्मार्ट स्टडी युट्युब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ बीबीएस थर्ड इयरको बिजनेस इन्भाइरोमेन्टको पहिलो च्याप्टर इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्टको बारेमा पढ्नेछौँ। सो बिना ढिला गरिकन सुरु गरौँ। बिजनेस इन्भाइरोमेन्ट भनेको कुनै पनि व्यवसाय चाहिँ नाफा आर्जन गर्ने अभिप्रायले स्थापित हुन्छ। पहिला चाहिँ चेकले लेखिन्थ्यो, तर इन्भाइरोमेन्ट चेन्ज हुँदै गयो, टेक्नोलोजी चेन्ज हुँदै गयो। त्यसपछि मार्करले लेख्ने चलन आयो, व्हाइट बोर्डमा लेख्ने चलन आयो। त्यसपछि टेक्नोलोजी अरू चेन्ज भयो, त्यसपछि डिजिटल बोर्ड आउन थाल्यो हैन, औलाले लेख्न सकिन्छ टच स्क्रिनबाट। यसरी चाहिँ इन्भाइरोमेन्ट चेन्ज हुँदै गर्दछ, अर्थात् त्यही अनुरूप बिजनेसलाई पनि चेन्ज हुनुपर्दछ। इन्भाइरोमेन्टमा धेरै तत्त्व हुन्छन्, जस्तै सोसियो कल्चरल इन्भाइरोमेन्ट, संस्कृतिमा के परिवर्तन आइरहेको छ, टेक्नोलोजिकल इन्भाइरोमेन्ट, प्रविधिमा के परिवर्तन आइरहेको छ, त्यसपछि पोलिटिकल र लिगल इन्भाइरोमेन्ट, कानुन र राजनीतिमा के परिवर्तन आइरहेको छ, त्यसपछि र इन्भाइरोमेन्टमा थ्रेट्स र अपर्च्युनिटी के रहेको छ हो। यी सबै तत्त्वलाई बिजनेस इन्भाइरोमेन्ट भनिन्छ। त्यही अनुरूप बिजनेसलाई पनि परिवर्तन गर्दै गर्नुपर्दछ। यदि परिवर्तन गरेन भने बिजनेस ठप हुन्छ, बन्द हुन्छ। यसरी चाहिँ बिजनेस इन्भाइरोमेन्ट पढ्नु अति आवश्यक हुन्छ। अब चाहिँ बुझौँ बिजनेस इन्भाइरोमेन्टको बारेमा। बिजनेस इन्भाइरोमेन्ट के हो? बिजनेस एउटा सिस्टम हो जसमा चाहिँ इनपुट हालिन्छ, त्यसपछि त्यसलाई कन्भर्जन गरिन्छ र त्यसबाट के हुन्छ, केही न केही प्रोडक्ट सर्भिसेस आउटपुट हुन्छ। अब हेर्नुस्, इनपुटमा के हालिन्छ? पहिला रा मटेरियल, टेक्नोलोजी, लेबर, क्यापिटल, फेसिलिटी र नलेज, र त्यसलाई कन्भर्जन गरिन्छ। कसले गर्छ? अर्गनाइजेसनले गर्छ। अर्गनाइजेसनले कन्भर्जन गरिसकेपछि आउटपुट निस्कन्छ, गुड्स या सर्भिसेस, प्रॉफिट, इम्प्लोइमेन्ट, ट्याक्स र सोशल रिस्पोन्सिबिलिटी। अब चाहिँ यो सबै सिस्टम जुन छ त्यो चाहिँ कसको अनुसार हुन्छ? इकोनोमिकल, पोलिटिकल, टेक्नोलोजिकल, फिजिकल, ग्लोबल, लिगल र सोसियो कल्चर इन्भाइरोमेन्टको अनुसार हुनुपर्दछ। अब चाहिँ हेरौँ क्यारेक्टरिस्टिक्स अफ बिजनेस इन्भाइरोमेन्ट, व्यावसायिक वातावरणको विशेषताहरू, जसमा पहिलो हो जटिल, कम्प्लेक्स। व्यवसायलाई असर पार्ने धेरै व्यावसायिक वातावरणहरू हुने गर्दछन् जसलाई बुझ्न अत्यन्तै गाह्रो हुन्छ। जस्तै कुन तत्त्वले कस्तो असर पारेको छ बिजनेसमा, त्यसलाई बुझ्न साह्रै गाह्रो हुन्छ। त्यही भएर यो एउटा जटिल कम्प्लेक्स प्रोसेस हो। दोस्रो हो गतिशील, डाइनामिक। वातावरण चाहिँ परिवर्तनशील हुन्छ र निरन्तर रूपमा सामाजिक, आर्थिक, राजनीतिक र प्राविधिक वातावरणहरू परिवर्तन भइरहेको हुन्छन्। यसरी चाहिँ परिवर्तित वातावरण अनुसार चुनौती र अवसरहरू सृजना भइरहेको हुन्छ। यसरी चाहिँ व्यवसाय गतिशील अर्थात् परिवर्तनशील भइरहेको हुन्छ। तेस्रो विशेषता चाहिँ हो बहुआयामिक, मल्टिफेस्ड। वातावरणीय तत्त्वले एक व्यवसायलाई अवसर प्रदान गर्छ भने अर्को व्यवसायलाई चुनौती खडा गर्दछ। यसरी चाहिँ फरक फरक व्यवसाय संस्थालाई वातावरणले फरक फरक ढङ्गबाट के गर्दछ, प्रभाव पार्ने गर्दछ। यसरी चाहिँ हरेक उद्यमीलाई वातावरणीय तत्त्वबाट लड्ने खुबी प्रदान हुनुपर्दछ। 4 नम्बरको विशेषता हो दूरगामी प्रभाव। जबसम्म व्यवसाय रहन्छ तबसम्म वातावरणीय तत्त्वले प्रभाव पारिरहेको हुन्छ। वातावरणीय तत्त्वले चाहिँ कुनै व्यवसायलाई सफलता दिलाउँछ भने कुनै व्यवसायलाई बन्द समेत गराइरहेको हुन्छ। यसरी यसको असर चाहिँ लामो समयसम्म रहन्छ। 5 नम्बरको विशेषता हो तत्त्वहरूको संयोजन। तत्त्वहरूको संयोजन भनेको एउटा हुन्छ इन्टर्नल इन्भाइरोमेन्ट, जसमा इनपुट जुन कि हामीले अघि पढ्यौँ र कन्भर्जन र आउटपुट, त्यो हो इन्टर्नल इन्भाइरोमेन्ट। र एक्सटर्नल इन्भाइरोमेन्ट त्यो हो जसलाई वातावरणीय तत्त्व भनिन्छ। त्यो दुवैको योग नै तत्त्वहरूको संयोजन, एग्रिगेट अफ फ्याक्टर भनिन्छ। 6 नम्बरको विशेषता हो आपसी सम्बन्ध। हेर्नुहोस्, व्यवसायमा चाहिँ धेरैजना रहेका हुन्छन्, मालिक, उद्यमी, व्यवस्थापक, कर्मचारी, प्रतिस्पर्धी, ग्राहक, सरकार। उनीहरूको आपसी सम्बन्धबाट राम्रो वातावरण तर्जुमा हुने गर्दछ। 7 नम्बरको विशेषता हो पारस्परिक। व्यवसाय र वातावरण बीच पारस्परिक सम्बन्ध हुन्छ। कतिपय अवस्थामा वातावरणले व्यवसायले प्रभाव पार्दछ र कतिपय अवस्थामा व्यवसायले पनि वातावरणलाई असर पारेको हुन्छ। अब चाहिँ बुझौँ भेरिएबल कम्पोनेन्ट्स अफ बिजनेस इन्भाइरोमेन्ट। व्यवसायिक वातावरणको तत्त्वहरू। तत्त्वहरू भनेको जस्तै मानिलिनुहोस् घर बनाउनु छ, त्यो घर बनाउँदा के कुरा लाग्छ? इँटा लाग्छ, बालुवा लाग्छ, सिमेन्ट लाग्छ हो, यो सबै तत्त्व हुन्। यसरी चाहिँ व्यवसायिक वातावरणमा तत्त्वहरू के हुन् त्यसको बारेमा अलिकति दृश्य हालौँ।
तो पहलो हो इंटरनल इन्वायरमेंट वेरिएबल्स, भीतरी वातावरण तत्वहरू, जिसमें चाहे पहलो नंबर हो ऑर्गेनाइजेशनल गोल एंड पॉलिसी, संगठनात्मक लक्ष्य र नीति। तो हेर्नुहोस् संगठनको दीर्घकालीन लक्ष्य हुन्छ, संगठनमा के हुन्छ दीर्घकालीन लक्ष्य हुन्छ र नीतिहरू हुन्छन्। यी तत्त्वहरूले अवसर र चुनौतीको सिर्जना गर्छन्। त्यसपछि हो अर्गनाइजेशनल रिसोर्सेस, संगठनात्मक स्रोतहरू के हुन्, सूचना, संचार, योजना, पूंजी, मुनाफा वगैरह को संगठनात्मक नियंत्रण र समन्वय आदि के हुन्, घर, जग्गा, यंत्र, औजार र कच्चा पदार्थहरू। यी हुन् टेन्जिबल रिसोर्सेस, यिनलाई टेन्जिबल रिसोर्सेस भनिन्छ। त्यसपछि इन्टेन्जिबल रिसोर्सेस, इन्टेन्जिबल रिसोर्सेसमा के पर्दछ, मानव संसाधनको ज्ञान, मानव संसाधन आवश्यक पर्छ, तिनीहरूको ज्ञान, सीख, क्षमता, नेतृत्वको आवश्यकता पर्दछ। त्यसपछि व्यवसायिक ज्ञान, वैज्ञानिक सोच विचार हुनुपर्दछ अनि ग्राहकको सम्बन्ध, ख्याति, ब्रान्ड र विश्वसनीयता। यी सबै हुन् इन्टरनल इन्भाइरोमेन्ट भेरिएबल्सहरू हुन्। अब हेर्नुहोस् तेस्रो नम्बर हो अर्गनाइजेशनल स्ट्रक्चर अर्थात् संगठनात्मक बनावट। संगठनात्मक बनावट के हो जसमा अप्पर लेभल हुन्छ, मिडल लेभल हुन्छ र लोअर लेभल हुन्छ कुनै पनि अर्गनाइजेसनमा, ठीक छ। त्यसपछि यसमा के हुन्छ, संगठनभित्र चेन अफ कमान्डको विकास गरिएको हुन्छ, स्पेन अफ कन्ट्रोल नियन्त्रण क्षेत्र निर्धारण हुन्छ जसबाट सबैको कार्य र कर्तव्य थाहा हुन्छ र यस प्रकार सिस्टमेटिक ढङ्गले कुनै पनि अर्गनाइजेसन सञ्चालन हुने गर्दछ। त्यसपछि चौथो नम्बर हो अर्गनाइजेशनल कल्चर अर्थात् संगठनात्मक संस्कृति। हरेक संगठनको आफ्नो मूल्य मान्यता र संस्कृतिहरू हुन्छ, त्यसै अनुरूप सबैले के गर्नुपर्छ, चल्नुपर्छ र परस्पर सम्बन्ध कायम गर्नुपर्छ। कुनै पनि संगठनमा चाहिँ त्यसको संस्कृतिले नकारात्मक असर पार्दछ र कुनै संगठनमा त्यसबाट के हुन्छ सकारात्मक असर पनि हुने गर्दछ। यो त थियो इन्टरनल इन्भाइरोमेन्ट। अब हेर्नुहोस् एक्सटर्नल इन्भाइरोमेन्ट भेरिएबल्स, भित्र व्यवसायको भित्र कुन कुन तत्त्व हुन्छ, आर्थिक वातावरण हुन्छ, पोलिटिकल वातावरण हुन्छ, लिगल हुन्छ, सामाजिक र सांस्कृतिक वातावरण हुन्छ, प्राविधिक वातावरण हुन्छ, फिजिकल वातावरण हुन्छ र ग्लोबल इन्भाइरोमेन्ट हुन्छ। अब हेर्नुहोस् टास्क इन्भाइरोमेन्टमा कन्ज्युमर पर्छन्, सरप्लस, कम्पिटिटर, क्रेडिटर, फाइनेन्शियल इन्स्टिट्युसन्स, डिस्ट्रिब्युटर्स, मिडिया, गभर्मेन्ट, प्रेसर ग्रुप्स पर्ने गर्दछन्। अब चाहिँ बुझ्नुहोस् कन्सेप्ट अफ इन्भाइरोमेन्टल एनालाइसिस, वातावरणीय विश्लेषणको अवधारणा। व्यवसायलाई प्रभाव पार्न सक्ने वातावरणीय तत्त्वहरूको पहिचान गर्नु नै वातावरणीय विश्लेषण हो। यसमा के गरिन्छ कि वातावरणमा कुन कुन तत्त्वले वातावरणलाई असर पार्न सक्छ र त्यसबाट कसरी बच्न सकिन्छ र त्यसको फाइदा कसरी उठाउन सकिन्छ भन्ने कुराको विश्लेषण गरिन्छ। यसमा चाहिँ व्यवसायलाई सफलतापूर्वक सञ्चालन गर्नको लागि र व्यवसायलाई बढी नाफा उद्देश्यको हेतुले वातावरणीय विश्लेषण गर्ने गरिन्छ। वातावरणमा कस्तो तत्त्वले व्यवसायलाई कस्तो प्रभाव पारिरहेको छ त्यही अनुरूप स्टेप लिने प्रक्रिया नै वातावरण विश्लेषण हो। अब चाहिँ हेर्नुहोस् इन्भाइरोमेन्टल एनालाइसिस प्रोसेस, वातावरणीय विश्लेषणका प्रक्रिया के हो। पहिलो प्रक्रिया हो सूक्ष्म परीक्षण स्क्यानिङ। यसमा चाहिँ व्यवसायमा रहेको सूचना र तथ्याङ्कबाट सानो सानो अंशमा बाँडेर के परिस्थिति आउन सक्छ वातावरणमा त्यसको सूक्ष्म अध्ययन गर्दछ। दोस्रो हो अनुगमन मोनिटरिङ। मोनिटरिङमा के गरिन्छ, सूचना र तथ्याङ्कबाट अवेर भएर त्यसमा सत्य र तथ्यको खोजी गर्दछ र एउटा सिक्वेन्समा प्याटर्न बनाएर काम गर्ने गरिन्छ। र तेस्रो प्रोसेस हो पूर्व अनुमान फोरकास्टिङ। भविष्यमा के जोखिम आउन सक्छ र के परिवर्तन आउन सक्छ वातावरणमा त्यसको पनि अवेरनेस देखाइन्छ र त्यसै अनुरूप स्टेप लिने गरिन्छ। अब चाहिँ लास्ट चरण हो मूल्याङ्कन। मूल्याङ्कन बिना सबै कुरा अधुरो हुन्छ। मोनिटरिङ र फोरकास्टिङलाई मिलाएर अन्तिम चरण हुन्छ मूल्याङ्कन। मूल्याङ्कनबाट यो प्रश्न हुन्छ अवसर कहाँ रहेको छ र चुनौती कहाँ रहेको छ। अब चाहिँ बुझ्नुहोस् कन्सेप्ट अफ इन्भाइरोमेन्टल स्क्यानिङ। व्यवसायको वैज्ञानिक कसलाई भनिन्छ थाहा छ, जोसँग लार्ज मात्रामा बिजनेसको एक्सपिरियन्स हुन्छ, उसलाई थाहा हुन्छ कि तीव्र गतिमा बदल्दो इन्भाइरोमेन्टको अनुसार कस्तो कस्तो अपर्च्युनिटी आउन सक्छ र कस्तो कस्तो चाहिँ अवसर आउन सक्छ। उसले त्यही अनुरूप आफ्नो स्टेप्सलाई अगाडि बढाउँदै जानुपर्छ।
यसरी चाहिँ सानो सानो कुरामा इन्भाइरोमेन्टमा कस्तो परिवर्तन आइरहेको छ एक्सरे जस्तै काम गरेकोलाई इन्भाइरोमेन्टल स्क्यानिङ भनिन्छ। अब चाहिँ हेर्नुहोस् आउँछ टाइप्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ, वातावरणीय सूक्ष्म परीक्षणका प्रकार कति रहेको छन्। पहिलो प्रकार हो केन्द्रीकृत सूक्ष्म परीक्षण। यसमा के गरिन्छ कि व्यावसायिक वातावरणको तत्त्वहरू धेरै छन्। मान लिनुहोस् बाह्य वातावरणमा एउटा रहेको छ आर्थिक वातावरण, आर्थिक तत्त्व। आर्थिक तत्त्वमा मात्र केन्द्रित रहेर एउटा तत्त्वमा मात्र चाहिँ विश्लेषण गर्नु, स्क्यान गर्नु नै हो केन्द्रीकृत सूक्ष्म परीक्षण, अर्थात् एउटा तत्त्वमा मात्र काम गर्नु। दोस्रो परीक्षण हो बृहत सूक्ष्म परीक्षण, कम्प्रिहेन्सिभ स्क्यानिङ। यसमा चाहिँ एउटा तत्त्वमा काम गरिन्न, यो सम्पूर्ण तत्त्वमा काम गरिन्छ र त्यसको विश्लेषण गर्ने गरिन्छ। अब चाहिँ हेर्नुहोस् आउँछ इन्भाइरोमेन्टल स्क्यानिङ प्रोसेस, वातावरणीय सूक्ष्म परीक्षणको प्रक्रिया रहेको छ। अब चाहिँ वातावरणीय सूक्ष्म परीक्षण कसरी गरिन्छ। पहिलो नम्बरमा वातावरणीय तत्त्व तथा प्रकृतिको अध्ययन गरेर, स्टडी अफ फोर्सेस एन्ड नेचर अफ द इन्भाइरोमेन्टली। अब चाहिँ वातावरणको हरेक राम्रोसँग अध्ययन गरेर र त्यसको विश्लेषण गरेर, कसरी प्रतिवेदन तयार गरेर अनि बैठकको माध्यमबाट, गोष्ठीबाट, त्यसको संस्कृति, धर्म, सिर्जनी र सांस्कृतिक संरचनाबाट के गरिन्छ त्यसलाई स्क्यानिङ गर्ने गरिन्छ, जसमा SWOT SWOT एनालाइसिस गर्ने गरिन्छ। दोस्रो तरिका हो सूचनाको स्रोत निर्धारण। वातावरणमा सूचनाको परीक्षणको दोस्रो चरण हो यो। यसलाई सूचनाको माध्यमबाट यसलाई स्क्यानिङ गर्ने गरिन्छ। जस्तै मान लिनुहोस् सहायक सोर्सेस। सहायक सोर्सेसमा कसरी अनुसन्धान गरिन्छ, जस्तै पत्र पत्रिका भयो, किताब भयो, अनुसन्धानात्मक लेख भयो, कृति भयो, सरकारी सूचना प्रकाशन भयो, प्रतिस्पर्धाहरूको वार्षिक प्रतिवेदनबाट गर्ने गरिन्छ। अब हेर्नुहोस् आम सञ्चार मास मिडियाबाट, रेडियो, टेलिभिजन, इन्टरनेटबाट गर्ने गरिन्छ। आन्तरिक स्रोत पनि रहेको छ, बाह्य एजेन्सीबाट औपचारिक अध्ययन गरेर र जासुसी तथा निगरानीबाट पनि सूक्ष्म अध्ययन गर्ने गरिन्छ। तेस्रो प्रक्रिया हो वातावरणीय सूक्ष्म परीक्षणको विधि निर्धारण गरेर र चौथो प्रोसेस हो सूक्ष्म परीक्षण तथा प्रवृत्ति निर्धारण गरेर। अब चाहिँ अन्तिम टपिक हेर्दै हुनुहुन्छ। यसमा के रहेको छ कि व्यावसायिक वातावरण पढ्नुको फाइदा के हो। पहिलो फाइदा हो फर्स्ट मुभर एडभान्टेज, पहिलो चाल फाइदा। दोस्रो फाइदा हो रणनीतिक तर्जुमा गर्नमा सजिलो हुन्छ। तेस्रो फाइदा हो प्रतिस्पर्धा विश्लेषण, रणनीतिक नियन्त्रण, संयोजन, स्थिर र दिगोपन। 7 नम्बर गतिशीलता, 8 नम्बर लबिङ गर्ने वा प्रभाव पार्ने, 9 नम्बर सार्वजनिक छाप, 10 नम्बर विस्तार र विकास हुने गर्दछ। आजको भिडियोमा यति मात्र। मिल्छौँ हामी नेक्स्ट भिडियोमा। थ्याङ्क यू फर वाचिङ।